संसद सचिवालयद्वारा नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षी दलको मान्यता प्रदान, कांग्रेस संसदीय दलका नेता देउवालाई विपक्षी दलको नेताको हैसियतमा सुविधा प्राप्त हुने। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनलाई लिएर संवैधानिक र कानूनी विवाद उत्पन्न, विवादका कारण मिति घोषणामा निर्वाचन आयोग अनिर्णित, निर्वाचनलाई लम्ब्याउन खोजिएको नेपाली कांग्रेसको आशंका। नयाँ मन्त्रीमण्डलका केही मन्त्रीहरू स्वार्थ बाजिने गरी सरकारमा सहभागी भएपछि आलोचना र टिप्पणी बढ्दै स्वार्थ बाजिने कार्य निराकरण गर्ने कानून नेपालमा अझै बन्न सकेन। जापानमा जन्मदरमा उल्लेख्य गिरावट, सामाजिक गतिविधि प्रभावित भइरहेको प्रधानमन्त्री किसिदाको भनाई। र टी20 लिग क्रिकेटमा म्याच फिक्सिङ गरेको आरोपमा पूर्व क्रिकेटर महबुब आलम र राष्ट्रिय खेलाडी मोहम्मद आदिल अन्सारी पक्राउ। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। संघीय संसद सचिवालयले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रमुख विपक्षी दल नेताका रूपमा सम्बोधन गर्दै पत्र लेखेको पाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई गत पुस 26 मा विश्वासको मत दिएपछि कांग्रेसको विपक्षी दलको हैसियतबारे कानूनी र नैतिक प्रश्न उठिरहेका बेला संघीय संसद सचिवालयले पठाएको पत्र हिजो सार्वजनिक भएको हो। सरकारले विश्वासको मत दिनु र प्रधानमन्त्री नियुक्त तथा सरकार गठनको विषय फरक सन्दर्भ भएको उल्लेख गर्दै कांग्रेसले संसदको प्रमुख विपक्षी दल आफै भएको दावी गर्दै आएको थियो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को परिभाषाले अन्यल बनाएपछि कांग्रेस सभापति एवं संसदीय दल नेता शेरबहादुर देउवाले पुस 29 मा संसद सचिवालयमा प्रमुख विपक्षी दल नेताको हैसियतले प्राप्त हुने सुविधा माग गरेर पत्र पठाउनु भएको थियो। संघीय संसद सचिवालयलाई नै प्रमुख विपक्षी दलको हैसियत निर्धारण गर्ने क्षेत्राधिकार हुने ठहर देउवाले पत्र लेख्नु भएको थियो। त्यही पत्रका आधारमा सचिवालयले कांग्रेसलाई माघ 4 मा पत्र पठाएको हो। कांग्रेसलाई पठाइएको पत्रमा भनिएको छ, प्रतिनिधि सभाका विपक्षी दलका नेता शेरबहादुर देउवाले प्रमुख विपक्षी दलको नेताको हैसियतले प्राप्त गर्ने सुविधा माग भइआएको सन्दर्भमा सो सुविधा संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 का सम्बन्धित दफाहरू र अनुसूची 1 तथा अनुसूची 2 बमोजिम हुने बेहोरा निर्देशन अनुसार अनुरोध छ। नयाँ मन्त्रीमण्डल गठन, सभामुख उपसभामुख चयन तथा प्रदेश सरकार गठनपछि दलहरूको ध्यान भावी राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा केन्द्रित भएका छन्। तर राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको सन्दर्भमा संवैधानिक र कानूनी विवाद उत्पन्न भएको छ। सोही विवादका कारण निर्वाचन आयोगले अझै निर्वाचनको मिति घोषणा गर्न सकेको छैन भने संसदको पहिलो दल नेपाली कांग्रेसले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनलाई कानूनको बहानामा लम्ब्याउन खोजिएको आशंका व्यक्त गरेको छ। संविधानको धारा 63 को उपधारा 1 मा राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। संविधानलाई आधार मान्ने हो भने राष्ट्रपतिको पदावधि आगामी फागुन 28 गते सकिन्छ। यसका आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार यही माघ 28 गते भित्र राष्ट्रपतिको निर्वाचन भइसक्नुपर्छ। संविधान अनुरूप पदावधि भएको 1 महिना अघि नै निर्वाचनको मिति घोषणा गर्ने भए पनि त्यस्तो हुन सकेको छैन। संविधान र ऐन बाजिएकाले निर्वाचनको मिति तय गर्ने विषयमा निर्वाचन आयोग अनिर्णित छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारसँग छलफल भए पनि कुनै निष्कर्षमा नपुगिएको बताए। पहिले नै हामीले गएर यस संविधानमा यस्तो छ, कानूनमा यस्तो छ, निर्वाचित मिति यति हुन्छ, यसरी त्यो सुरु हुन्छ, यस्तो छ, यो विषय आयोगले 1.5 वर्ष अगाडिदेखि नै सरकारलाई जानकारी गराउँदै आएको हो। अब यसलाई कसो के गर्ने हो हामी चाहिँ अलिकति जानकारी पाऊँ। आयोगले तदनुसार मिति तोकेर अगाडि बढाउँछ र आयोगलाई चाहिँ यो निर्वाचन गर्नलाई 22-25 दिन समय भए पुग्छ। हामीलाई त्यो त धेरै ठुलो लामो समय चाहिँदैन, तर प्रक्रिया त सबै पुर्याउनु पर्छ भन्ने चाहिँ कुरो भएको हो। 15 दिन अगाडि त्यो खाली रहेको राष्ट्रिय सभाको सदस्यले भोट हाल्न पाउने भएको हुनाले त्यसको चाहिँ 25 गते तोकेर अगाडि बढाइयो। अब एकचोटि भेटेर अनि मिति तय गर्छौँ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 को दफा 1 अनुसार निर्वाचन आयोगले राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि नै वा अन्य कुनै कारणले सो पद रिक्त हुन आएमा त्यस्तो पद रिक्त भएको मितिले 1 महिनाभित्र निर्वाचन हुने गरी चुनावको मिति तोकी त्यसको जानकारी नेपाल सरकारलाई दिनुपर्ने व्यवस्था गरिएको छ। संविधानमा यदि राष्ट्रपति निर्वाचित समयमै हुन नसकेको अवस्थामा अर्को राष्ट्रपति निर्वाचित नहुन्जेलसम्म वर्तमान राष्ट्रपति नै कायम रहने व्यवस्था छ। यसरी हेर्दा संविधान र निर्वाचन सम्बन्धी कानून बाजिएको व्याख्या भएका छन्। संविधान र निर्वाचन कानून बाजिदा त्यसको प्रत्यक्ष फाइदा दलहरूले लिने गरेको कानूनका जानकारहरू बताउँछन्। संविधानविद डाक्टर विपिन अधिकारी दलहरूले स्वार्थ सिद्धका लागि संविधान प्रयोग गर्न नमिल्ने भन्दै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन समय
समयमै गर्नुको विकल्प नभएको तर्क गर्छन्। उनी भन्छन्, राष्ट्रपति भनेको देशको ठुलो प्रोटोकल हो, उपराष्ट्रपति भनेको पनि ठुलो प्रोटोकल हो। अब निर्वाचन भनेको जुन दिन म्याच सकिन्छ, कार्यावधि सकिन्छ, अहिले वर्तमान राष्ट्रपतिको त्यही दिन गर्ने भन्ने होइन। त्यस हुनाले कानुनले तपाईँ 1 महिना अगाडि नै गर्न सकिने भनेर भन्नुको तात्पर्य त्यो हो। अब 1 महिना अगाडि जहिले गरे पनि शपथ ग्रहण चाहिँ आउटगोइङ राष्ट्रपति र इन्कमिङ राष्ट्रपतिलाई चाहिँ उचित समय जहिले हुन्छ तहिले गर्नलाई सकिने भयो। अब ठुलो एउटा पदहरूमा निर्वाचन गर्दा यस्तो गर्ने चलन छ। हाम्रो कानुनले पनि त्यसैलाई एडप्ट गरेको हो। कानुन पनि सही छ, खालि प्रवृत्तिको कुरो यहाँ किन निर्वाचन गर्नलाई ढिलाइ हुँदैछ भन्ने कुरो चाहिँ त्यो एकदमै राजनैतिक कुरा भयो। संविधान या कानुनको समस्या एक अर्कासँग बाँधिएको भन्ने जुन कुराहरू चाहिँ आइरहेको छ त्यो चाहिँ गलत हो, त्यस्तो केही छैन। मङ्सिर 4 गते सम्पन्न निर्वाचनपछि संघीय संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा 7 दलीय गठबन्धनले केन्द्र र प्रदेशमा सरकार बनाइसकेको छ भने प्रतिनिधि सभामा सभामुख उपसभामुख सहित 7 प्रदेशमा मुख्यमन्त्री प्राप्त गरिसकेको छ। अहिले सत्ता घटक एमाले र माओवादी केन्द्रकै राष्ट्रपति र उपराष्ट्रपति छन्। संवैधानिक व्यवस्था अनुरूप 2 कार्यकाल बिताइसकेको अवस्थामा अब देशले नयाँ राष्ट्रपति र उपराष्ट्रपति प्राप्त गर्नेछ। तर चुनावको मिति घोषणा नहुँदा निर्वाचन कानूनलाई बाधक बनाउँदै निर्वाचन लम्ब्याउने चलखेल सुरु भएको भन्दै संघीय संसदको पहिलो दल नेपाली कंग्रेस सशंकित बनेको छ। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कानूनलाई बाधक ठानेर राष्ट्रपति निर्वाचन लम्ब्याउन खोजिए मान्य नहुने बताए। उनले भने, कानूनी ऐनमा कुनै समस्याहरू छन् भने ती कुराहरूलाई पनि समयमै त्यसलाई समाप्त पारेर निर्वाचन प्रक्रियालाई अगाडि बढाउने काममा सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यस्तै निर्वाचन आयोगको पनि गम्भीर ध्यानाकर्षण गराएको छ। यो फागुन 29 गतेबाट पनि उता लाने जुन चाहिँ प्रयासहरू चाहिँ हुन थालेका छन्, त्यस्तो किसिमको चर्चाहरू हुन थालेका छन्, त्यसलाई चाहिँ हामी कुनै हालतमा पनि स्वीकार गर्दैनौँ। सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा एमाले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन विधि र कानूनमा विवाद गर्न नपर्ने बताएको छ। सो पार्टीका उपाध्यक्ष युवराज ग्यालीले निर्वाचन पर धकेल्ने विषयमा पार्टीको कुनै आशय व्यक्त नभएको बताए। उनले भने, त्यसरी पछाडि धकिल्नु पर्ने आवश्यकता पनि छैन। नियमले कानूनले जे मिल्छ त्यही गर्नुपर्छ। त्यसबारेमा चाहिँ अलि राम्रो अध्ययन गर्ने र त्यो आधारमा जानुपर्छ। पार्टीले चाहिँ कुनै पछि धकेल्ने भन्ने कुनै योजना नीति निर्णय त्यस्तो केही छैन। यसअघि स्थानीय तह निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा तथा संसदको कार्यकाल बारे समेत विवाद उत्पन्न भएका थिए। अहिले फेरि राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको सन्दर्भमा देखिएको कानूनी र संवैधानिक विवादको निरूपण कसरी हुने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। यसैबीच नेपाली कांग्रेसले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिने तयारी सहित सबै दलहरूसँग छलफल गर्ने रणनीति बनाएको छ। पदाधिकारी र पूर्व पदाधिकारीहरूको हिजो बसेको बैठकबाट राष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिनका लागि दलहरूसँग परामर्श गर्ने निर्णय गरेको नेताहरूले बताएका छन्। वर्तमान सत्ता गठबन्धन बीच सहमति हुँदा राष्ट्रपति र उपराष्ट्रपति चयनका लागि आवश्यक बहुमत कांग्रेसको पक्ष नभए पनि उसले दलहरूसँग सहमति खोज्ने नीति लिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले अपराधहरूको चरित्रमा बहुआयामिक फेरबदल आएकाले बदलिदो सुरक्षा चुनौतीको सामना गर्न आवश्यक रणनीति बनाउन निर्देशन दिनुभएको छ। 22औं सशस्त्र प्रहरी दिवसलाई सम्बोधन गर्दै उहाँले बदलिदो सुरक्षा चुनौतीलाई सामना गर्नका लागि आवश्यक रणनीति बनाई सोही अनुसार परिचालित हुन सशस्त्र प्रहरीलाई निर्देशन दिनुभएको हो। यस दिनले देश र जनताको सुरक्षा र अझ उच्च मनोबलका साथ कर्तव्य पथमा अग्रसर रहन प्रेरणा दिनुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै तपाईँहरूको कार्यकालमा सशस्त्र प्रहरी बल नेपाललाई अझ पनि सशक्त र व्यवसायिक बनाउन नेपाल सरकारको पूर्ण सहयोग र समर्थन गर्ने प्रतिबद्धताका साथ र मैले पहिलोचोटि तपाईँहरूको अगाडि सम्बोधन गर्दा भनेको कुरामा एकचोटि फेरि स्मरण गर्न चाहन्छु। शान्तिको महत्त्व सबभन्दा बढी त्यसैले मात्र आत्मसात गर्न सक्छ जसले युद्धको पीडा नजिकबाट देखेको छ, भोगेको छ। हामी सबै एउटा प्रक्रियाबाट गुज्रेर शान्तिको नयाँ युगमा प्रवेश गरेका छौँ। हामी सबैले शान्तिको महत्त्व बुझेका छौँ। प्रधानमन्त्री दाहालले मानव अधिकारको पूर्ण पालना र भ्रष्टाचार तथा लैंगिक विभेदमा शून्य सहनशीलताका नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभयो। सशस्त्र प्रहरी बललाई हात हतियार, गोलीगट्ठा, आवास एवं बन्दोबस्तीका सामान, विपद व्यवस्थापनका सामान, सवारी साधन, भौतिक पूर्वाधार लगायत आवश्यक उपकरण उपलब्ध गराउन पहल गर्ने उहाँको भनाइ थियो।
यस दिनले देश र जनताको सुरक्षा र अझ उच्च मनोबलका साथ कर्तव्य पथमा अग्रसर रहन प्रेरणा दिनुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै तपाईँहरूको कार्यकालमा सशस्त्र प्रहरी बल नेपाललाई अझ पनि सशस्त्र र व्यवसायिक बनाउन नेपाल सरकारको पूर्ण सहयोग र समर्थन गर्ने प्रतिबद्धताका साथ र मैले पहिलोचोटि तपाईँहरूको अगाडि सम्बोधन गर्दा भनेको कुरामा एकचोटि फेरि स्मरण गर्न चाहन्छु। शान्तिको महत्त्व सबभन्दा बढी त्यसैले मात्र आत्मसात गर्न सक्छ जसले युद्धको पीडा नजिकबाट देखेको छ, भोगेको छ। हामी सबै एउटा प्रक्रियाबाट गुज्रेर शान्तिको नयाँ युगमा प्रवेश गरेका छौँ। हामी सबैले शान्तिको महत्त्व बुझेका छौँ। यसैबीच प्रधानमन्त्री दाहालले प्रदेशका मन्त्रालयको संख्या घटाउन र खर्चबार कटौती गर्न प्रस्ताव गरिसकेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सामान्य अर्थमा सार्वजनिक पद धारणा गरेका व्यक्ति कुनै पेशा व्यवसायमा रहँदा आफ्ना पदबाट प्रभावित भएर व्यक्तिगत लाभ लिएको खण्डमा त्यसलाई स्वार्थ बाजिने कार्यको रूपमा व्याख्या गरिन्छ। यही मान्यताका बीच नयाँ मन्त्रीमण्डलका केही मन्त्रीहरूको व्यावसायिक पृष्ठभूमिका कारण यति बेला स्वार्थ बाजिने गरी उनीहरू सरकारमा सहभागी भएको भन्दै आलोचना र टिप्पणी भइरहेका छन्। सुशासनका लागि अपरिहार्य मानिएको स्वार्थ बाजिने कार्य निराकरण हुन नसकेमा त्यसले भ्रष्टाचार र अनियमिततालाई बढावा दिने जोखिम देखिएको छ। तर नेपालमा स्वार्थ बाजिने कार्य रोक्नका लागि कुनै कानून बनिसकेको छैन। त्यसैले भन्ने गरिएको छ त्यस्ता कानून नभएपछि स्वार्थ बाजिने व्यक्तिहरू नै नीति निर्माणको हैसियतमा पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्रीमण्डलमा समावेश भएका केही मन्त्रीको व्यावसायिक पृष्ठभूमिलाई लिएर अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा बहस भइरहेको छ। यही क्रममा नेपाली शब्दावलीमा स्वार्थको द्वन्द्व, स्वार्थको टकराव वा स्वार्थ बाझिने कार्य भनेर परिभाषित यो विषय के हो भन्ने सार्वजनिक वृत्तमा चासो प्रकट भएका छन्। सामान्यतया कुनै पनि पदमा रहेका व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थका निम्ति सार्वजनिक पदलाई प्रयोग गर्न सक्ने अवस्थालाई स्वार्थ बाझिने भनेर हेरिन्छ। 2064 सालमा बनेको सुशासन व्यवस्थापन र सञ्चालन ऐनको दफा 18 मा भनिएको छ, यस ऐनमा अन्य प्रचलित कानून बमोजिम निर्णय गर्न पाउने पदाधिकारीले निर्णय गर्नुपर्ने विषयमा प्रत्यक्ष रूपमा आफ्नो कुनै हित, सरकार वा स्वार्थ रहेको भएमा वा निजले गरेको विषयबाट निजको हकमा अपुताले खान पाउने व्यक्ति वा नजिकको अन्य नातेदार प्रत्यक्ष प्रभावित हुने भएमा वा निजको एका सगोलको व्यक्तिले सञ्चालन गरेको व्यापार व्यवसायमा प्रत्यक्ष फाइदा पुग्ने गरी स्वार्थ बाजिने भएमा त्यस्ता पदाधिकारीले त्यस्तो विषयमा निर्णय गर्न पाउने छैन। त्यस्तै संयुक्त राष्ट्र संघीय महासन्धिले स्वार्थ बाजिने विषयलाई भ्रष्टाचारको रूपमा व्याख्या गरेको छ। स्वार्थ बाजिनु भनेकै के हो त? स्वार्थको द्वन्द्व सम्बन्धी विषयका एक अध्येता किरण चापागाई भन्छन्, कुनै पनि आर्थिक अथवा राजनीतिक फाइदाका लागि कुनै पनि एउटा व्यक्ति अथवा समूहको निहित स्वार्थको लागि कुनै पनि निर्णय गरिन्छ भने हामीले स्वार्थको द्वन्द्व भनेर बुझिन्छ। यद्यपि स्वार्थको द्वन्द्व यो अवस्थामा हुँदैन जब कुनै पनि निर्णय गर्दाखेरि निष्पक्ष नभए तापनि एकदम अलिकति लार्जर इन्ट्रेस्टलाई सर्भ गर्छ भने त्यसलाई चाहिँ फेरि स्वार्थको द्वन्द्व भनिँदैन, हैन? यदि कुनै पनि निर्णय गर्दाखेरि अथवा नीति बनाउँदाखेरि कुनै एउटा सीमित स्वार्थी समूहको राजनीतिक र आर्थिक भनौँ न लाभको लागि गरिन्छ र जसको कारणले अरूलाई हानि हुन्छ भने त्यसलाई स्वार्थको द्वन्द्व भनेर बुझ्नुपर्छ। नेपालमा स्वार्थ बाझिने कार्य रोक्न अहिलेसम्म स्पष्ट कानून बनेको छैन। प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावलीमा स्वार्थको द्वन्द्वको व्यवस्थापनको प्रयास गरिएको छ। त्यस्तै न्याय परिषद ऐनले पनि न्यायाधीशको कार्य सम्पादनको सन्दर्भमा स्वार्थ व्यवस्थापनको विषय उल्लेख गरेको छ। कानूनको अभावमा स्वार्थ बाझिने कार्यलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने प्रश्न उठेको छ। अझ भन्ने हो भने स्वार्थ बाझिने विषयमा नेपालमा कानूनी परिभाषा नै छैन। कानूनका जानकारहरूले आवश्यक दबाव सृजना गर्न सके नयाँ कानून बन्न सक्ने र त्यसका लागि यो विषय संसदमा प्रवेश गर्न सक्ने बताएका छन्। अधिवक्ता इन्द्र अर्याल स्वार्थको द्वन्द्व अवधारणामा नैतिक र कानूनी प्रश्न खडा गर्नुपर्ने बताउँछन्। यहाँनिर मेरो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ देखिँदाखेरि अलि अप्ठ्यारो जस्तो मान्छे चाहिँ अलिकति ब्याक हुने कन्डिसन चाहिँ छ। हामी सबैका प्रयास
अभियसली, किनभने कानुन मन्त्रालयमा पनि तपाईँ हामीले कुरा गर्न सक्छौँ, संसदमा जाने कुरा नि कुरा गर्न सक्छौँ। तर यो विषय तपाईँको संसदमा पुग्दाखेरि भोलि सांसदहरू यसबाट ब्याक हुन सक्ने अवस्था चाहिँ बडो गाह्रो छ। किनभने सामाजिक रूपमा चाहिँ यो विषय निकै चासोको विषय हो र यो विषयले चाहिँ धेरै नै सामाजिक न्याय दिन्छ र कानुनी न्याय पनि दिन्छ भन्ने कुरा चाहिँ आम मान्छेले बुझेका छन्। त्यसकारणले यसको सुरुवात मात्र गर्न सकियो भने यो विषय अगाडि बढ्छ, पछाडि चाहिँ सार्वजनिक पदमा हुनेले निजी स्वार्थका लागि आफ्नो कार्यकाल र पदको दुरुपयोग गर्ने गलत नजिर स्थापित गर्ने कार्य हुँदै आएका छन्। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सार्वजनिक पदमा हुनेले सार्वजनिक हित विपरीत निजी स्वार्थका निम्ति काम गर्नु अस्वाभाविक भए पनि हामी कहाँ त्यसलाई नै बलियो आधार बनाउन खोजिएको टिप्पणी भइरहेका छन्। नयाँ मन्त्रीमण्डलमा सहभागी भएका मन्त्रीहरूको व्यावसायिक पृष्ठभूमिका कारण विवाद उत्पन्न हुँदै स्वार्थ बाझिने कार्यले बहस उत्पन्न गराएको हो। शहरी विकास मन्त्री विक्रम पाण्डे, गृह मन्त्री रवि लामिछाने, श्रम मन्त्री डोलराज अर्याल त प्रतिनिधि पात्र मात्रै हुन्। कानून निर्माण गर्ने संसदमा समेत व्यापारी, मेडिकल कलेज सञ्चालक, बैंक सञ्चालक, शेयर कारोबारी, ठेकेदार लगायत पृष्ठभूमिका व्यक्तिलाई हरेक जसो राजनीतिक दलले सांसद बनाउँदै आएका छन्। विगतमा पनि व्यापारिक पृष्ठभूमिबाट आएका सांसदहरूले संसदीय समितिहरूबाट कानून निर्माण तथा राज्य सञ्चालनका विषयमा आफू अनुकूल निर्णय गराएको भन्दै आलोचना भएका थिए। नयाँ सरकारमा मन्त्री भएका व्यक्तिको विषयमा अहिले त्यस्तै प्रकारको टिप्पणी भइरहेका छन्। व्यवसाय सञ्चालन गर्ने व्यक्ति मन्त्री हुँदा स्वार्थ बाजिँदैन भन्ने प्रश्नमा शहरी विकास मन्त्री विक्रम पाण्डेले भनेका छन्, तपाईलाई हुन त तपाईँ नेपाली हो, त्यही त सोध्नु स्वाभाविक हो। तपाईँलाई थाहा छ अहिले बेलायतको चाहिँ प्रधानमन्त्री के छ? तपाईँले थाहा हुनु भएको छ? ऊ सायद बेलायतको सबभन्दा धेरै किसिमको बिजनेस गर्ने बिजनेसम्यान हो त्यहाँको प्रधानमन्त्री। किनभने उसले त्यही जानेको छ, त्यसले गर्दाखेरि उसलाई चाहिँ त्यो देशले उसलाई जिम्मेवारी लगाएको। र मलाई विश्वास छ यो ठाउँमा आएर मैले देश र चाहिँ जनताको लागि धेरै काम गर्न सक्छु भन्ने कुरो मलाई थाहा छ। किनभने यहाँ किन काम भइरहेको छैन मलाई थाहा छ, त्यसले गर्दा म यहाँ। कुनै व्यवसाय र पदमा रहँदैमा स्वार्थ बाझिने नभई सार्वजनिक पदमा रहिसकेपछि त्यसबाट व्यक्तिगत र अनुचित फाइदा लिने हकमा समस्या हुने गरेको छ। त्यसैले स्वार्थ बाझिने पदमा व्यक्ति स्वयं संलग्न नहुने अवस्थामा त्यस्तो विवाद हट्न सक्ने देखिएको छ। त्यसैले कानूनी प्रबन्ध गरी स्वार्थ बाझिने कार्यलाई न्यूनीकरण गर्न सकिने विज्ञहरूले बताए। अन्य देशको उदाहरण दिँदै अध्यता चापागाईले भने, विकसित देशहरूले स्वार्थको द्वन्द्वको व्यवस्थापन सम्बन्धी भ्रष्टाचारको रूपबाट परिभाषा गरिएको छ। असल अभ्यासलाई हेर्ने हो भने स्वार्थको द्वन्द्व भनेको एउटा फौजदारी अपराध हो। हामीले अहिले नैतिकतासँग मात्रै जोडिएका छौँ। राजनीतिक भ्रष्टाचारलाई यदि रोक्ने हो भने हामीले पनि यो स्वार्थको द्वन्द्वलाई चाहिँ एउटा फौजदारी अपराध मानेर नयाँ संरचना पनि आवश्यक पर्ने स्थिति देखिन्छ। भनिन्छ स्वार्थको द्वन्द्व सम्बन्धी छुट्टै कानून नभए पनि हित बाझिने व्यक्तिलाई सार्वजनिक जिम्मेवारी नसुम्पिनु सामान्य विधि शास्त्रीय मान्यता हो। तर नेपालमा त्यस्तो हुन सकेको छैन। कोही निश्चित व्यक्ति सांसद वा मन्त्री भएपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई लिएर चिन्ता व्यक्त भएका होइनन्, बरु उनीहरूको पेशागत आबद्धता र उनीहरूको जिम्मेवारी निर्वाह गर्ने सार्वजनिक भूमिका बीच टकराव हुने भएकाले यसलाई सच्याउनु पर्ने अवस्था हो। अन्यथा यो उनीहरूका लागि नैतिक प्रश्न त हुँदै हो, त्यसमाथि सुशासन कायम हुनुपर्ने र भ्रष्टाचार अन्त्य गर्नुपर्ने आम अपेक्षा माथिको प्रहार समेत हो। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। सुरक्षाकर्मी हत्या अभियोगमा फरार सांसद लक्ष्मी महतो कोइरी र भ्रष्टाचार मुद्दा चलिरहेका उद्योगी पशुपति मुरारका सहित 6 जनाको विभूषण रद्द भएको छ। मन्त्री परिषदको गत साता बसेको बैठकले उनीहरूको विभूषण रद्दको निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार विभूषण रद्द भएकाहरूको नाम राष्ट्रपति कार्यालय पठाउन लागि गृह मन्त्रालय स्रोतले जानकारी दियो। विभूषण रद्द भएका अन्यमा व्यापारी चिराग गोयल, शिक्षकहरू हरिप्रसाद कणेल, एम बहादुर श्रेष्ठ र कर्मचारी शेरबहादुर श्रेष्ठ छन्। भ्रष्टाचार र विवादमा रहेका व्यक्तिलाई विभूषण दिने निर्णय भएको भन्दै आलोचना भएपछि पूर्ववर्ती शेरबहादुर देउवा सरकारले गरेको विभूषण दिने सूचीमा रहेका विवादित व्यक्तिको नाम रद्द गरिएको हो। उद्योगी मुरारका माथि खानी दोहनको आयोगमा बिगो, कैद र जरिवाना असुलको माग दाबीसहित अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा मुद्दा छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष मुरारका विरुद्ध अख्तियारले 2078 माघ 12 मा विशेष अदालतमा 49 करोड 45 लाख 51,645 रुपैयाँ बिगो र 2 वर्ष कैद माग दाबीसहित मुद्दा दायर गरेको थियो। मुद्दाको किनारा नलाग्दै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट मुरारकालाई स्वीकृतिमय
राष्ट्रदीप विभूषण घोषणा गरिएको थियो। सांसद कोइली 2072 भदौ 25मा सशस्त्र प्रहरी बलका सहायक निरीक्षक असै थमन विक हत्या अभियोगका फरार व्यक्ति हुन्। बाँकेकी निर्मला कुर्मीको शंकास्पद मृत्युको न्यायिक छानबिन गरी दोषीलाई कारबाहीको माग राख्दै प्रदर्शनमा उत्रिएका रुबी खान सहितका अधिकारकर्मीलाई हिजो प्रहरीले पक्राउ गरेको छ। बबरमहल अगाडि प्रदर्शन गरिरहेका बेला पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालत अगाडिबाट खान सहित 7 जना पक्राउ परेर सिंहदरबार स्थित प्रहरी कार्यालयमा राखिएको छ। 2076 चैत 14 मा भारतमा निर्मलाको शंकास्पद मृत्यु भएपछि उनको न्यायका लागि खानको नेतृत्वमा महिलाहरूले प्रदर्शन गर्दै आएका छन्। यसबीच सरकारी छानबिन समिति बन्यो। जिल्ला प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान पनि गरे। तथापि पीडित पक्ष न्याय पाउनेमा आश्वस्त हुन सकेका छैनन्। मुद्दा अदालतसम्म जान सकेको छैन। उल्टो मुख्य आरोपित रहेका कांग्रेस नेता बादशाह कुर्मी हालै बाँके 3-2 बाट प्रदेश सभा सदस्य निर्वाचित भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा मीनबहादुर श्रेष्ठ नियुक्त हुनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले श्रेष्ठलाई राष्ट्रिय योजनाको उपाध्यक्षमा नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा एक कार्यक्रमका बीच प्रधानमन्त्री दाहालले श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। मेग्दीका स्थायी पाएका श्रेष्ठ नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकका रूपमा कार्यरत हुनुहुन्थ्यो। यसअघि पनि दाहाल प्रधानमन्त्री हुँदा श्रेष्ठ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा जन्मदरमा आएको ह्रासका कारण सामाजिक गतिविधि प्रभावित भएको प्रधानमन्त्री फुमियो किसिदाले बताउनु भएको छ। जापानमा सन् 2022 मा 8 लाख भन्दा कम नयाँ जन्म भएको छ, जसलाई सन् 1970 यता करिब 20 लाखले कमी भएको तथ्याङ्कमा उल्लेख छ। जापानको जनसङ्ख्या 12 करोड 50 लाख रहने अनुमान गरेको छ। पछिल्लो समय जापानसहित अन्य मुलुकमा पनि जन्मदर क्रमशः घट्दै गइरहेको छ। तर जापानमा भने अन्य देशको तुलनामा घट्दो जनसङ्ख्या दर तीव्र रहेको बीबीसीले जनाएको छ। वृद्धहरूको बढ्दो आयुका कारण सामाजिक गतिविधिमा समर्थन जनाउन सक्ने कामदारको संख्या घट्दै गएको बताइएको छ। जापानमा 65 वर्ष उमेर समूहभन्दा बढी संख्या हुनेमा जापानको विश्वको दोस्रो सूचीमा रहेको विश्व बैंकको तथ्याङ्कमा उल्लेख छ। जापानमा करिब 28% जनसङ्ख्या 65 वर्ष उमेर समूहमाथिको रहेको बीबीसीले जनाएको छ। जनसङ्ख्या वृद्धिका लागि सरकारले बालबालिका र बालपालन सम्बन्धी नीतिहरू ल्याउने तयारी गरेको छ। जापानी सरकारले बालबालिका सम्बन्धी कार्यक्रममा खर्च दोब्बर गर्ने रणनीति अघि सारेको हो। यो विषयमा केन्द्रित हुने नयाँ सरकारी निकाय अप्रिलमा स्थापना गरिने बताइएको छ। अब खेल प्रसङ्ग। नेपाल टी20 लीग क्रिकेटमा स्पट फिक्सिङ र म्याच फिक्सिङ गरेको आरोपमा पूर्व क्रिकेटर महबुब आलम र राष्ट्रिय क्रिकेट टोलीका खेलाडी मोहम्मद आदिल अन्सारी पक्राउ परेका छन्। उनीहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो पक्राउ गरेको हो। गत पुस 9 देखि 27 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा म्याच फिक्सिङ भएको कुरा आएपछि सीआईबीले डीएसपी सुन्दर तिवारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले अनुसन्धान अन्तिम चरणमा पुर्याउँदै स्पट फिक्सिङ भएको प्रमाण र आधारहरू भेटेपछि त्यसमा संलग्नताको आशंकामा 2 क्रिकेटरलाई पक्राउ गरेको हो। सप्तरीको राजविराजबाट पक्राउ परेका आदिल र विराटनगरबाट पक्राउ परेका महबुबलाई काठमाडौँ ल्याइएको छ। लीगका खेलमा म्याच फिक्सिङ र स्पट फिक्सिङ जस्तो गम्भीर आरोप लागे पनि नेपाल क्रिकेट संघ क्यानले भने अस्वीकार गर्दै आएको छ। अब मौसम सम्बन्धी जानकारी। गण्डकी प्रदेश सहित मुलुकका पश्चिमी क्षेत्रमा सामान्य बदली रही केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै सोही क्षेत्रका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको विभागको अनुमान छ। बागमती प्रदेश सहित अन्य स्थानमा आंशिक बदली हुने विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 18 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:54 भयो। सूर्यास्त भरे साँझ 5:38 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।